साथीहरु आज म तपाईलाई चाहिँ तपाईको एन्ड्रोइड मोबाइलबाट चाहिँ कुनै फोटोहरु डिलिट भयो भने त्यसलाई चाहिँ कसरी रिकभर गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। नमस्ते, म कलाकार निर्देशक किशोर भण्डारी। यो युट्युब च्यानल टेक्नोलोजी सम्बन्धी भिडियो बनाउने च्यानल हो। यो तपाई हामीलाई एकदमै आवश्यकता र नितान्त जरुरी पनि छ। त्यसैले यो युट्युब च्यानललाई तपाईहरु लाइक, कमेन्ट र शेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यसको लागि तपाईं प्ले स्टोरमा गएर चाहिँ डिगर भन्ने एप्लिकेसन छ जुन चाहिँ एन्ड्रोइड फोटो रिकभरको लागि युज हुन्छ। डिगर भन्ने एप्लिकेसन डाउनलोड गर्नु र त्यसलाई ओपन गर्नु होला। मैले चाहिँ डाउनलोड गरिसकेको हुनाले मेरो चाहिँ ओपन गर्ने कन्डिसनमा छ र म यसलाई ओपन गर्न नि जाँदै छु। र यो एप्लिकेसन ओपन गरेपछि हामी यहाँ हेर्न सक्छौं कि बेसिक स्क्यान भनेर भनिएको छ। यदि तपाईको मोबाइल रुटेड छ भने पनि तपाईले एडभान्स फुल स्क्यान गरेर तपाईले डिलिटेड फोटोहरु ल्याउन सक्नुहुन्छ। म चाहिँ बेसिक स्क्यानमा जाँदैछु र हाम्रो डिलिट भएको फोटोहरु चाहिँ यसरी स्क्यान गरेर तपाईलाई देखाइदिनेछ। र यो फोटोहरु देखाइदिएपछि तपाईले चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ हेर्नुपर्ने हुन्छ तपाईको फोटोहरु। जुन फोटोहरुलाई चाहिँ तपाईले सिलेक्ट गरेर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफैले तपाईले यसलाई चाहिँ सिलेक्ट गरेर चाहिँ आफ्नो मोबाइलमा चाहिँ राख्न सक्नुहुन्छ। यो फोटोहरुलाई पहिला मार्क गर्नुस् र यो मार्क गरेर यो फोटोहरुलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ रिकभर भन्ने अप्सन छ। त्यहाँ रिकभरमा गएर कुन चाहिँ फाइललाई सिलेक्ट गर्न भन्यो त्यो फोल्डरमा गएर आफ्नो मेमोरी कार्डको फोल्डरमा गएर त्यो फोल्डरको नाम दिनु होला। तपाईको चाहिँ फाइल चाहिँ रिकभर हुनेछ र फोटोहरु आउनेछ। यसरी गर्न सकिन्छ। यस्तै गरेर टेक्नोलोजी सम्बन्धीहरु भिडियोहरु लिएर आउनेछौं। तपाईहरु च्यानलमा रहिरहनु होला किनकि यसलाई कसरी सेभ गर्नुपर्छ भन्ने कुरा पनि हामी तपाईलाई देखाउन जाँदै छौं। र हेर्ने हो भने मैले रिकभर भन्ने अप्सन सिलेक्ट गर्दाखेरि चाहिँ यहाँले तपाईले देख्न सक्नुहुन्छ सेभ टु फाइल टु द कस्टम लोकेसन भनेर भनेको छ। कस्टम लोकेसनमा भनेको तपाईको आफ्नो मेमोरी कार्डमा हो। त्यो मेमोरी कार्डलाई सिलेक्ट गर्नुहोस् बीचको अप्सन र तपाई कुन ठाउँमा सेभ गर्न चाहनुहुन्छ कुनै फोल्डरको नामलाई सिलेक्ट गरेर चाहिँ तपाई सेभ गरिदिनु होला। नोटिफिकेसन हेर्नु होला रिकभरी कम्प्लिट भनेर भनेको छ। त्यसरी कम्प्लिट गरेपछि तपाईको चाहिँ फोटो आउनेछ। म फोटो आयो कि आएन भनेर म तपाईलाई देखाउने छु। तपाई आफ्नो मोबाइलको फाइल एक्सप्लोरमा जानुहोस् अथवा फाइल म्यानेजरमा गएर मैले एल्बम भन्ने फाइलमा सेभ गरेको छु। एल्बम भन्ने फाइलमा हेर्नु होला। म खोलेर देखाउँदै छु र त्यहाँ देखाउँदाखेरि खोल्दाखेरि चाहिँ यो फोटोहरु चाहिँ मेरो आएर बसेको रहेछ। यसरी जुन मैले डिलिट गरेको फोटोहरु थियो त्यो फोटोहरु चाहिँ यसरी आएछ। यदि तपाईको यो भिडियो हेरेर तपाईले पनि नयाँ कुरा जान्नु भए पनि च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई शेयर गर्न नबिर्सनु होला।